विदेश जान्छु भनेर घरबाट हिँडेकी श्रीमती यति बेला नेपालमै भएको भन्ने थाहा भएको छ र उहाँहरूले त्यो कुरा पत्ता लगाइसकेपछि यति बेला मिडियामा आइपुग्नु भएको छ पोल्यान्ड जान्छु भनेर चाहिँ घरबाट चाहिँ अघि दिन थाहा भएको खास अब अनि त्यसको उता ससुरालीबाट स्वयम्बूबाटै जस्तो बाबामाबाट नै जान्छु भनेर उहीँबाट चाहिँ अनि टिकट आला गरेर निस्किएको त्यहाँबाट चाहिँ अनि उसको बहिनीले चाहिँ चाबी लगाएर छोडेको थियो अब तिन लिन आउँछ भनेर अब अर्को तिनजना तिन लिन आउँछ भनेर चाहिँ अनि त्यहाँ छोडिदिएको त्यहाँबाट त थाहा भएन अब त्यसपछि कन्ट्याक्ट भयो नि तपाईँसँग कन्ट्याक्ट भएपछि एक दुई महिनापछि भिडियो कल चाहिँ गराएको थियो तर अन्तिर रुममा अब यो त रुममै हो काममा बिजी मासु काट्ने कटिङ अब कुखुराको चिकन मासु कटिङ भनेर त्यसमा काममा परेछ भनेर भनेको थियो त्यहाँबाट पछि भिडियो कल भएन अडियो कल मात्रै त्यही पनि छ महिना एक वर्ष त्यस्तोमा अहिले एक हप्ता अगाडि पनि अब आउन त आउँछु तर त्यसले डिभोर्स गर्ने भए होइन अब के अरे म खर्च त्यति लाग्दैन एक हप्ताको मात्रै छुट्टी छ खासको उहाँको श्रीमती चाहिँ पोल्यान्ड जान्छु भनेर आजभन्दा करिब दुई वर्ष अगाडि चाहिँ घरबाट निस्किनु भएको थियो तर घरबाट निस्किसकेपछि उहाँसँग कुराकानी भएन फोन कल गर्दा पनि म चाहिँ काममा छु अहिले म चाहिँ विदेश आइसकेँ भन्नुभयो तर अहिले चाहिँ के कुरा चाहिँ एउटा सुन्नमा आयो भने उहाँको श्रीमती पोल्यान्ड होइन कि नेपालमै भएको र नेपालमै लुगी छिपी कतै बसेको अर्को बिहे गरेको भन्ने चाहिँ आशंका गरिएको छ भनेपछि यो बिचमा जस्तो कतिपटक तपाईँको श्रीमतीसँग कुराकानी भयो पाँचचोटि कुराकानी हो पाँचचोटिमा अलि भिडियो कल गरेर स्पष्ट कुराकानी गरेन बाहिरको सिनहरू देखाएन म पोल्यान्डमा छु देखाएन त्यस्तो केही पनि देखाएन बाहिर सिन देखाएन अब भिडियो कल गर्दाखेरि रुम देखाएको थियो अँधेरो रुम कोठाको देखाएको थियो अनि जस्तो पोल्यान्डमा भएको मान्छे त घुम्न जान्छ फेसबुकमा फोटोहरू हाल्छ होइन देखाउँछ नि त पोल्यान्डको ठाउँहरू अनि समुद्र किनार होला होइन त्यस्तो देखाउँछ तपाईँ फेसबुकमा साथी हुनुहुन्छ कि श्रीमतीसँग त्यस्तो फोटोहरू हाल्नुभयो कि अहिले छैन कन्ट्याक्टमै छैन त्यस्तो फेसबुक आइडीबाट छैन ए कन्ट्याक्टै छैन खालि मेसेन्जर मात्रै कुरा गर्ने हो ए बोल्न त बोल्छ म बोलिरहेछ ए हजुर तपाईँलाई चाहिँ कसरी आशंका लाग्यो कि ऊ विदेश छैन नेपालमै छ भन्ने चाहिँ कसरी आशंका लाग्यो अब बच्चाहरूसँग पनि कुरा नगर्ने अब कस्तो छ खर्च के अरे होइन यस्तो बाबुहरू कति पढेका के छ केही पनि जानकारी नभएर नि अब हामीलाई पनि अब यस्तो यो अब काम गरेर ठाउँ त दिने अब भिडियो कलमा सबै देखिन्छन् त्यो केही पनि नगर्ने भएपछि अब पहिला पहिला त कुरा हुन्थ्यो अब हो कि जस्तो लाग्यो अब अहिले गएर चाहिँ अब लगभग लगभग होइन अब विदेशमा छैन नै भन्ने जस मलाई चाहिँ छैन नि भन्ने बाबुहरूले चाहिँ आमालाई खोज्दैन के भन्छ बाबुसँग बाबुहरूले त कुराकानी गर्न खोज्छ होला आमाको माया त लाग्छ होला नि त आमाले नै कन्ट्याक्ट नगरेपछि त्यति बोल्दैन बोल्दैन दुइटै अनि त्यो विदेश पठाउने बेला पैसा पनि दिनुभएको थियो तपाईँले कति खर्च लाग्थ्यो पोल्यान्ड जाने भनेर कति पैसा लिएको थियो पैसा यस्तो थियो अब म गाडी चलाउने हो मेरो आफ्नै गाडी छ अब गाडीको त्यो कमाइ उसले पैसा ब्याङ्कमा ब्यालेन्स गरिराखेको रहेछ जस्तो अब दुई तिनवटा ब्याङ्कमा खाता खोलेको रहेछ मलाई थाहा भएन अब त्यो खाताको पैसा सबै झिकेर लगाएछ अनि त्यहाँबाट त्यतिखेर मैले खर्च चाहिँ तपाईँको मैले हालेको होइन त्यो जस गाडीमा पठाएको पैसा उसले चलायो अनि सुनहरू लगे हा तपाईँसँग छुट्टिनुभन्दा अगाडि विदेश जानुभन्दा अगाडि बोलचाल हुने अथवा केही आशंका तपाईँले गर्नुभएको थियो केही त्यस्तो थियो प्रमाणहरू म गाडी लाइनको मान्छे बिहान हिँडेपछि बेलुका मात्रै आउँथेँ अब त्यहाँ अहिले बाबुहरूले भनेअनुसार चाहिँ अब मान्छे आउँथ्यो अरे अब रुममा भन्ने कुरा अलिकति गरिरह अनि त्यो म्यासेजमा रुनी ओर्नी गरेछ अरे गरे फोनमा अब बेलुका यस्तो त्यो चाहिँ सुने हल्लामा अब बच्चाहरूले अहिले भन्यो नि त अब पहिला चाहिँ केही गरे पनि तँलाई यस्तो गरे पनि तँलाई म यताउता हिर्काउँछु मार्छु यताउता भनेर उता किचनमा जा भन्ने अनि त्यस्तो मलाई भनेछ भने पिर्छु भन्ने त्यही भएको के भन्नुहुन्छ त तपाईँ त छोरी खोज्न त जानुभयो अहिले आफ्नो श्रीमती खोज्न जानुभयो माइतीमा के भन्नुहुन्छ त्यहाँ गएको बेला के भन्नुहुन्छ तपाईँलाई होइन मैले के छ मसँग कन्ट्याक्ट छैन उता मम्मी तपाईँको अब छोरीसँग कन्ट्याक्ट के छ भन्दा अब मसँग पनि त्यही कुरा गर्ने हो आउँछु भने हा काममा छ अरे अब त्यही मात्रै जानकारी हुन्छ काममा छु भनेछ भनेछ त्यति मात्रै भन्छ अरू त्यस्तो मलाई थाहा छैन म यहाँ मैले केही पनि मैले भेटेको पनि छैन अब मसँग अब त्यति कन्ट्याक्टमा त्यही भनेको हो जस्तो मैले भनेको त्यस्तै भन्ने हो भन्ने मात्रै कुरा गरेको छु बाबाआमाले चाहिँ ऊ बिहे गरेर गएको भए त्यो केटासहित अब बच्चा बच्ची छ भने बच्चा बच्चीसहित ऊ यहाँ उपस्थित हुनु पऱ्यो भन्ने बिहे नभएको भए त तपाईँ ल्याएर राख्नुहुन्छ कतै तपाईँले के कुटपिट गर्नुहुन्थ्यो पहिला होइन त्यस्तो छैन हजुर हजुर छैन त्यस्तो कुटपिट भए त त्यहाँ सबै घरहरूले सबैलाई थाहा छ मैले त्यस्तो कुटपिट पिट्ने त्यस्तो गरेर चाहिँ अब उता आफ्नो खुसीले अब साधन पनि थियो पहिला स्कुटर पनि किनिदिएको थिएँ मैले अब कता हिँड्ने अब मन आउँदा कहिले कहाँ पोखरा पुग्ने कहिले कहाँ हिँड्ने रहेछ अब मलाई थाहा भएन पहिला त्यो भूकम्प जाने बेलातिर नि अब अहिले अब बिस्तारै अब अहिले पो अब अलिकति थाहा भएर होइन अब अहिले पनि विदेश जान्छ भनेर उसले अहिले नि विदेशै छु भनिरहेको छ नि ठ्याक्क अहिले उहाँ पोल्यान्ड जान्छु भनेर तपाईँसँग छुट्टिएको अथवा घरबाट हिँडेको कति भयो कति टाइम भयो 12-24 27 महिना भयो 27 महिना भइसक्यो भनेपछि दुई वर्षभन्दा बढी भयो
अस्ति शिवरात्रि पनि दुई वर्ष भयो यति आयो अनि यो बीचमा जस्तो दसैँमा अथवा तिहारमा फोन गर्ने नमस्कार दर्शकबिन रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ म प्रेम पुनको तर्फबाट एउटा अनौठो घटना भएको छ दर्शकहरू विदेश जान्छु भनेर घरबाट हिडेकी श्रीमती यति बेला नेपालमै भएको भन्ने थाहा भएको छ र उहाँले त्यो कुरा पत्ता लगाइसकेपछि यति बेला मिडियामा आइपुग्नु भएको छ खासको उहाँको श्रीमती चाहिँ पोल्यान्ड जान्छु भनेर आजभन्दा करिब दुई वर्ष अगाडि चाहिँ घरबाट निस्किनु भएको थियो तर घरबाट निस्किसकेपछि उहाँसँग कुराकानी भएन फोन कल गर्दा पनि म चाहिँ काममा छु अहिले म चाहिँ विदेश आइसकेँ भन्नुभयो तर अहिले चाहिँ के कुरा चाहिँ एउटा सुन्नमा आयो भने उहाँको श्रीमती पोल्यान्ड होइन कि नेपालमै भएको र नेपालमै लुगी छिपी कतै बसेको अर्को बिहे गरेको भन्ने चाहिँ आशंका गरिएको छ पुष्टि भने भएको छैन र उहाँको श्रीमतीलाई खोज्नको लागि यति बेला उहाँ चाहिँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ म कुराकानी सुरु गर्छु खास गरी यो अनौठो घटना चाहिँ के भने विदेश जान्छु भनेर घरबाट निस्किनुभयो पठाउनु पनि जानुभयो उहाँको आफन्तहरू उहाँ जाँदा उहाँ म पठाउन जान्छु भन्दा चाहिँ उहाँलाई जान दिनु भएन तर वास्तवमा के रहेछ भने विदेश चाहिँ जानुभएको रहेनछ कि नेपालमै कतै बसेर अर्कोसँग बिहे गरेर बसेको भन्ने अपुष्ट खबर पाएपछि उहाँले मिडियाको सहारा लिएर यति बेला मेरो श्रीमतीलाई खोज्नु पऱ्यो भन्दै आउनु भएको छ म कुराकानी सुरु गर्छु दाइ नमस्ते नमस्ते हजुर तपाईँको शुभ नाम रामकृष्ण भण्डारी ए घर कहाँ हजुर सिन्धुपाल्चोक सिन्धुपाल्चोक कुन ठाउँ ठुलो पाखा ए अहिले चाहिँ कहाँ बस्नुहुन्छ गट्ठाघर गट्ठाघर भनेको भक्तपुर भक्तपुर होइन तपाईँको वाइफको नाम के लक्ष्मी खड लक्ष्मी भण्डारी लक्ष्मी भण्डारी है भनेपछि तपाईँको वाइफ कति वर्षको हुनुभयो 32 वर्ष बच्चा बच्ची कति छन् तपाईँको दुईवटा हजुर छोराहरू दुइटै छोरा कति कति वर्षको एउटा 13 वर्ष एउटा 10 वर्ष ए त्यही त अनौठो भयो होइन तपाईँले श्रीमतीलाई चाहिँ पोल्यान्ड पठाउन भनेर पठाउनु भयो जान्छु भनेर गएको त्यहाँबाट पोल्यान्ड जान्छु भनेर चाहिँ घरबाट चाहिँ अघि दिन थाहा भएको खास अब अनि त्यसको उता ससुरालीबाट स्वयम्बूबाटै जस्तो बाबामाबाट नै जान्छु भनेर उहीँबाट चाहिँ अनि टिकट आला गरेर निस्किएको त्यहाँबाट चाहिँ अनि उसको बहिनीले चाहिँ चाबी लडेर छोडेको थियो अब ती लिन आउँछ भनेर अब अर्को तिनजना ती लिन आउँछ भनेर चाहिँ अनि त्यहीँ छोडिदिएको त्यहाँबाट त थाहा भएन अब त्यसपछि कन्ट्याक्ट भयो नि तपाईँसँग कन्ट्याक्ट भएपछि एक दुई महिनापछि भिडियो कल चाहिँ गराएको थियो तर अन्तिरको रुममा अब यो त रुममै हो काममा बिजी मासु काट्ने कटिङ अब कुखुराको चिकन मासु कटिङ भनेर त्यसमा काममा परेछ भनेर भनेको थियो त्यहाँबाट पछि भिडियो कल भएन अडियो कल मात्रै त्यही पनि 6 महिना 1 वर्ष त्यस्तोमा अहिले 1 हप्ता अगाडि पनि अब आउन त आउँछु तर त्यही डिभोर्स गर्ने भए होइन अब के अरे म खर्च त्यति लाग्दैन 1 हप्ताको मात्रै छुट्टी छ अब म कन्ट्याक्टमै छु टाढा छुइनँ तर आउन चाहिँ आउँछु तर जेठको 15-20 मात्रै आउँछु भनेर साढे गरेर बैशाखमा आउँछु भने चाहिँ फेरि 15 जेठमा भन्ने डिभोर्स गर्न मात्रै आउँछु भन्नु जस्तो अब जेस म बस्दिनँ त्यही भन्नलाई अब म काममा चाहिँ काममै छु अहिले विदेशै छु भनिरह भनेपछि यो बिचमा जस्तो कतिपटक तपाईँको श्रीमतीसँग कुराकानी भयो पाँचचोटि कुराकानी हो पाँचचोटिमा ओली भिडियो कल गरेर स्पष्ट कुराकानी गरेन बाहिरको सिनहरू देखाएन म पोल्यान्डमा छु देखाएन त्यस्तो केही पनि देखाएन बाहिर सिन देखाएन अब भिडियो कल गर्दाखेरि रुम देखाएको थियो अँधेरो रुम कोठाको देखाएको थियो अनि जस्तो पोल्यान्डमा भएको मान्छे त घुम्न जान्छ फेसबुकमा फोटोहरू हाल्छ होइन देखाउँछ नि त पोल्यान्डको ठाउँहरू अनि समुद्र किनार होला होइन त्यस्तो देखाउँछ तपाईँ फेसबुकमा साथी हुनुहुन्छ होइन श्रीमतीसँग त्यस्तो फोटोहरू हाल्नुभयो किन अहिले छैन कन्ट्याक्टमै छैन त्यस्तो फेसबुक आइडीबाट छैन ए कन्ट्याक्टै छैन खालि मेसेन्जर मात्रै कुरा गर्ने हो ए बोल्न त बोल्छ मैले बोलिरहेको छ ए हजुर तपाईँलाई चाहिँ कसरी आशंका लाग्यो कि ऊ विदेश छैन नेपालमै छ भन्ने चाहिँ कसरी आशंका लाग्यो अब बच्चाहरूसँग पनि कुरा नगर्ने अब कस्तो छ खर्च के अरे होइन यस्तो बाबुहरू कति पढेका के छ केही पनि जानकारी नभए नि अब हामीलाई पनि अब यस्तो यो अब काम गरेर ठाउँ त दिने अब भिडियो कलमा सबै देखिन्छन् त्यो केही पनि नगर्ने भएपछि अब पहिला त कुरा हुन्थ्यो अब हो कि जस्तो लाग्यो अब अहिले गएर चाहिँ अब लगभग होइन अब विदेशमा छैन नै भन्ने जस मलाई चाहिँ छैन नि भन्ने बाबुहरूले चाहिँ आमालाई खोज्दैन के भन्छ बाबुसँग बाबुहरूले त कुराकानी गर्न खोज्छ होला आमाको माया त लाग्छ होला नि त आमाले नै कन्ट्याक्ट नगरेपछि त्यति बोल्दैन बोल्दैन दुइटै अनि त्यो विदेश पठाउने बेला पैसा पनि दिनुभएको थियो तपाईँले कति खर्च लाग्थ्यो पोल्यान्ड जाने भनेर कति पैसा लिएको थियो पैसा यस्तो थियो अब म गाडी चलाउने हो मेरो आफ्नै गाडी छ अब गाडीको त्यो कमाइ उसले पैसा ब्याङ्कमा ब्यालेन्स गरिराखेको रहेछ जस्तो अब दुई तिनवटा ब्याङ्कमा खाता खोलेको रहेछ मलाई थाहा भएन अब त्यो खाताको पैसा सबै झिकेर लगाएको छ अनि त्यहाँबाट त्यतिखेर मैले खर्च चाहिँ तपाईँको मैले हालेको होइन त्यो जस गाडीमा पठाएको पैसा उसले चलाएको अनि सुनहरू लगेँ
अब सुन चाहिँ त्यही 4 तोला 5 तोला सुन लग्या त्यत्रो सबै लिएर सबै लिएर गए अनि त्यतिबेला तपाईले शंका गर्नु भएन त्यत्रो सुन लिएर विदेश जाँदा उता मम्मीकोमा राख्छु भने स्वयम्भूमा अब यहाँ हराउँछ अरु त के हुन्छ म आमाकोमा राख्छु भनेर अनि तपाई आमाको राखे आमाकोमा राख्या छ कि लिएर गए छ त्यहाँ छैन भन्ने कुरा भएको छ यहाँ केही पनि राखे छैन भनेछ अहिले जानकारीमा त्यही भने छ कस्तो अहिले उहाँ नेपालमा बिहे उता जान्छु भनेर बिहे गरेर यही बस्नु भएको छ हैन नेपालमा कहीँ कतै हुनु थाहा त छैन अब जस अब बाहिर चाहिँ छैन भन्ने छ अहिले त्यति कन्ट्याक्टमै छैन बच्चाहरु सँग कन्ट्याक्ट नहुँदा खेरि र अब के छ कस्तो सन्जोपिन के नसोधे खेरि त तपाई जलाई पनि अब त्यस्तो फोटो सोटो केही पनि छैन सँग लाग्छ त्यस्तो भएको माइतीले के भन्नुहुन्छ माइतीले त विदेशै छ भन्नुहुन्छ विदेशै छ भन्नुहुन्छ BDS पनि छ अब अहिले त्यति अब हामीसँग कन्ट्याक्ट छैन भन्नु अहिले अब त्यति अब हामीलाई पनि त्यति थाहा छैन भन्ने कुरा गर्छ बिहे चाहिँ कसरी गर्नु भएको थियो मागेर कि भागेर बिहे लभ म्यारेज हजुर कति टाइम लभ परेर बिहे गर्नु भएको थियो राम्रैसँग चिन्जान भइसकेर बिहे गर्नु भएको थियो कि दुई चार महिना यसो लभ गरेर चिन्जान भएर है चिन्जान भएर बिहे गर्नु भएको हजुर पहिला जस्तो विदेश उहाँ तपाईँसँग छुट्टिनुभन्दा अगाडि विदेश जानुभन्दा अगाडि बोलचाल हुने अथवा केही आशंका तपाईँले गर्नुभएको थियो केही त्यस्तो थियो प्रमाणहरू म गाइडलाइनको मान्छे बिहान हिँडेपछि बेलुका मात्रै आउँथेँ अब त्यहाँ अहिले बाबुहरूले भनेअनुसार चाहिँ अब मान्छे आउँथ्यो अरे अब रुममा भन्ने कुरा अलिकति गरिरह अनि त्यो म्यासेजमा रुनी ओर्नी गरे गरेछ अरे गरे फोनमा अब बेलुका यस्तो त्यति सुने हल्लामा अब बच्चाहरूले अहिले भन्यो नि त अब पहिला चाहिँ केही गरे पनि तँलाई यस्तो गरे पनि तँलाई म यताउता हिर्काउँछु मार्छु यताउता भनेर उता किचनमा जा भन्ने अनि त्यस्तो मलाई भनिस् भने पिर्छु भन्ने त्यही भएको अनि अब कन्ट्याक्टमा भन्दा नि यस्तो भयो त्यहाँ अफिसमा उसले जाइरह्यो त्यहाँ पनि मान्छे अब त्यस्तो अब भर्खरकै मान्छेहरू अब बाइकमा जान्थ्यो अरे अब भेट्थ्यो अरे भन्थ्यो अर्को अब उसकै अब मेरो अर्को माइजीले भन्नुभएको त्यो चाहिँ अब त्यो छुइनँ तर मान्छे प्रत्यक्ष हामीले भेट चाहिँ भएको होइन हजुर अब मैले चाहिँ भेटिनँ ए ठ्याक्क अहिले उहाँ पोल्यान्ड जान्छु भनेर तपाईँसँग छुट्टिएको अथवा घरबाट हिँडेको कति भयो कति टाइम भयो 27 महिना भयो 27 महिना भइसक्यो हजुर भनेपछि 2 वर्षभन्दा बढी बढी भयो अस्ति शिवरात्रि पनि 2 वर्ष भयो यति आयो जति भयो हजुर अनि यो बिचमा जस्तो दसैँमा अथवा तिहारमा फोन गर्ने अथवा माइतीसँग कन्ट्याक्टमा आउने अथवा केही न केही त घटनाहरू त भयो होला उताको जानकारी हामीलाई केही पनि थाहा भएन उता अब उता कन्ट्याक्ट हुने रहेछ उता त कन्ट्याक्ट हामीलाई भएकै छैन भन्ने अब त्यति अब कहिलेकाहीँ हुन्छ अब त्यस्तो कुरा गरेको छैन अब राम्रै छ काममा छु भनेको छ भन्ने त्यही त हो नि अब मैले पनि उहाँ मेरो आफन्त मान्छे मेरो काकाको ठुलबाको छोराहरू उहीँ छ सँगै छ उहाँबाट कन्ट्याक्ट भएको भन्ने उसको आमाले चाहिँ त्यतिसम्म झुटो आश्वासन अब दिइरहे भनौँ न अब हामीले त विश्वास होला भन्ने भयो नि त उसले उहाँ आफ्नै आफन्त मान्छेहरू छ भनेर उहाँसँग कन्ट्याक्ट भइसक्यो विदेशमै छ भन्ने कुरा गरेको पहिला चाहिँ तपाईँलाई आशंका चाहिँ नेपालमै छ र माइतीलाई चाहिँ थाहा छ यो कुन ठाउँमा छ भन्ने थाहा छ थाहा छ माइतीलाई चाहिँ थाहा छ लगभग थाहा हुने किन तपाईँको र भन्नाले तपाईँको ससुरालीको माइती पक्षको सम्बन्ध केही खराब थियो थिएन त्यस्तो अहिलेसम्म त्यस्तो थिएन के भन्नुहुन्छ त तपाईँ त छोरी खोज्न त जानुभयो अहिले आफ्नो श्रीमती खोज्न जानुभयो माइतीमा के भन्नुहुन्छ त्यहाँ गएको बेला के भन्नुहुन्छ तपाईँलाई होइन मैले के छ मसँग कन्ट्याक्ट छैन उता मम्मी तपाईँको अब छोरीसँग कन्ट्याक्ट के छ भन्दा अब मसँग पनि त्यही कुरा गर्ने हो आउँछु भने हा काममा छ अरे अब त्यही मात्रै जानकारी हुन्छ काममा छु भने छ भने त्यति मात्रै भन्छ अरू त्यस्तो मलाई थाहा छैन म यहाँ मैले केही पनि मैले भेटेको पनि छैन अब मसँग अब त्यति कन्ट्याक्टमा त्यही भनेको हो जस्तो मैले भनेको त्यस्तै भन्यो भन्ने मात्रै कुरा गरेको छ बाबुआमाले चाहिँ त्यही त अब यदि कन्ट्याक्ट लेसै भएको भए कम्तीमा 2 वर्षसम्म त खोजी हुन्थ्यो छोरीको आफ्नो खोज छोरीको होइन त्यही त हो कि न हजुर ओके यो फोटोमा हामीले देखाइरहेका छौँ फोटोमा देख्ने व्यक्तिलाई तपाईँको छरछिमेकमा कतै न कहीँ कहीँ देख्नुभएको छ भने खबर गरिदिनु होला हामीलाई किनभने उहाँको अनुसार चाहिँ माइती पक्षले पनि आफ्नो श्रीमतीलाई लुकाएको अथवा तपाईँलाई खास भएको कुरा चाहिँ नभनेको उहाँले आशंका गर्नुभएको छ त्यो हुन पनि सक्छ नहुन पनि सक्छ त्यस कारणले चाहिँ खबर गरिदिनु होला र स्वयं तपाईँको श्रीमतीको नाम के अरे लक्ष्मी भण्डारीजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि स्वयं तपाईँ चाहिँ सम्पर्कमा आएर उहाँलाई क्लियर कुरा गरिदिनु होला के हो खास तपाईँ विदेशमै हुनुहुन्छ भने पनि सम्पर्कमा आउनुहोला नेपालमा हुनुहुन्छ भने पनि सम्पर्कमा आउनुहोला होइन भने अब तपाईँ भोलि तपाईँ कहीँ भएको सूचना आयो भने हामी तपाईँ समक्ष आइपुग्दा चाहिँ तपाईँलाई निकै नै अप्ठ्यारो पर्न सक्छ यदि तपाईँले अर्को बिहे गरेर बस्नु भार रहेछ भने चाहिँ तपाईँ ठुलो फन्दामा पर्नुहुन्छ अब
तपाईको आशंका चाहिँ जस्तो नेपालमै भएको भए त अब पक्कै कि माइतीमा बस्नु पर्थ्यो हैन एक्लै त कतै कोठा लिएर त बस्नु भएको छैन पक्कै एक्लै त बसेको छ हैन मेरो विचारमा कस्तो लाग्दैन एक्लै त बसेको छ हैन बिहे भइसक्यो बिहे गरेर लगभग लगभग त्यस्तै अब 27 महिना भने त यति बेला त बिहे गरेर बच्चाबच्ची जन्मिने उमेर हो नि हजुर त्यो टाइम त उले चाहिँ अहिले सम्म के भन्या छ म विदेशै छु भन्दा अहिले पनि म ड्युटीमा छु मलाई के रे बोल्ने फुर्सद त्यति हुँदैन अनि भनि छोटो कुरा गर्ने राख्ने गरेर त अहिले सम्म पनि उले ढाँडा चाहिँ त्यो ढाँडेर बोलिरा छ अब यो कति टाइम कुरा हुन्छ जस्तो 5 मिनेट 10 मिनेट अथवा बॉडीमा 5 मिनेट बॉडीमा 5 मिनेट त्यति त्यो पनि भिडियो कल त एकदम कम गर्छ होला हैन अडियो हुँदै हुँदैन हजुर म्यासेजमै मात्र कहिले मोबाइल हरायो भने कहिले झर्यो भने डिस्प्ले गयो भने त्यस्तै त्यही मात्रै कुरा भइरहेछ अनि त्यही अडियो कलमा आजभन्दा एक हप्ता अगाडि गर्दाखेरि पनि त्यही कुरा भएको अघि पछि जस्तो फोन आन्दा चाहिँ के फोन त लाग्दैन के लाग्दैन केही पनि भन्नाले म्यासेन्जरमा के उठ्दैन फोन अँ उठ्दैन अहिले ओके अब अन्तिममा तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ क्यामेरातिर हेरेर भन्नुहोस् त के छ तपाईँको सन्देश मैले चाहिँ अब यहाँ जहाँ भयो नि अब जस्तो विदेश भयो नि नेपाल सम्पर्कमा आउनु पऱ्यो आउनु परेपछि तपाईँको सम्बन्ध छुट्नु पऱ्यो भने पनि तपाईँको मेरो लागेको खर्च छन् टोटल अब उसले दिनु पऱ्यो अनि त्यहाँबाट उसले उसको के छ अब ऊ एक्लै हो कि परिवार छ कि अर्को छ भने सबै मान्छे मसँग उपस्थित हुनु पऱ्यो भन्ने मेरो चाहिँ अब त्यति चाहिँ अन्तिम चाहिँ भनेको ऊ बिहे गरेर गएको भए त्यो केटासहित अब बच्चापच्ची छ भने बच्चापच्चीसहित ऊ यहाँ उपस्थित हुनु पऱ्यो भन्ने बिहे नभएको भए त तपाईँ ल्याएर राख्नुहुन्छ कतै तपाईँले के कुटपिट गर्नुहुन्थ्यो पहिला होइन त्यस्तो छैन हजुर हजुर छैन त्यस्तो कुटपिट भयो त त्यहाँ सबै घरहरूले सबैलाई थाहा छ मैले त्यस्तो कुटपिट पिट्ने त्यस्तो गरेको छैन अब उता आफ्नो खुसीले अब साधन पनि थियो पहिला स्कुटर पनि किनिदिएको थिएँ मैले अब कता हिँड्ने अब म नहुँदा कहिले कहाँ पोखरा पुग्ने कहिले कहाँ हिँड्ने रहेछ अब मलाई थाहा भएन अब पहिला त्यो भूकम्प जाने बेलातिर नि अब अहिले अब बिस्तारै अब अहिले पो अब अलिकति थाहा भएर होइन अब अहिले पनि विदेश जान्छ भनेर उसले अहिले नि विदेशै छु भनिरहेको छ नि त्यो विदेश हो कि नेपाल भयो जहाँ भए पनि तर यहाँ आउनु पऱ्यो सम्पर्कमा आउनु पऱ्यो अनि त्यहाँबाट अब मैले के गर्ने भन्दाखेरि अब उसँग चाहिँ अब डिभोर्स गर्ने तर मेरो खर्च त्यो उसले सबै बिहोर्नु पऱ्यो खर्च भने कस्तो खर्च भनेको लगेको त्यस्तो सुन भयो पैसा भयो सबै उसले पैसा चाहिँ नगद कति लिनुभयो नगद त अब तपाईँको त्यो ब्याङ्कबाट जस्तै 2 लाख चान्चुन झिक्या छ त्यो ब्याङ्कबाट अनि जाँदाखेरि त मैले त्यो 20,000 दिएको हो अनि सुन चाहिँ त्यही 4 तोलादेखि 5 तोला छ लिएर गएको छ ओके ओके हस् थ्याङ्क यू सो मच र लक्ष्मीजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ सम्पर्कमा आउनुहोला हाम्रो आग्रह पनि यही हो भोलि तपाईँलाई उहाँले बहुबियाको केस हाल्नुभयो भने तपाईँ सिधै चरी जेलैमा भने जस्तो जेलमै जाने हुन्छ होइन त्यस कारणले सम्पर्कमा आइदिनु होला हस् धेरै धेरै धन्यवाद तपाईँलाई हस् नमस्ते नमस्ते